Hello guys, Namaste. Welcome back to my channel Unacademy Techno. आजको भिडियो म हजुरहरुलाई एउटा प्रोफेसनल एकदमै बेस्ट लोगो कसरी बनाउने त्यो म हजुरहरुलाई आज सिकाउन जाँदै छु। अब लोगो बनाउनको लागि हजुरलाई एकदमै महँगो पीसी, ल्यापटपहरु चाहिने भन्ने हुँदैन। एउटा सिम्पल मोबाइलबाट नै हजुरले एउटा एपको थ्रुबाट तपाईले लोगो बनाउन सक्नुहुन्छ। अब मान्छेहरु भन्छ प्रोफेसनल लोगो बनाउनको लागि त ल्यापटप चाहिन्छ, पीसी चाहिन्छ, फोटोशप चाहिन्छ भन्छ, तर त्यस्तो होइन। तपाईहरुले सिम्पल मोबाइलबाटै 5-10 मिनेट भित्रै तपाईले चाहिँ राम्रो लोगो बनाउन सक्नुहुन्छ। एकदमै राम्रो तपाईको क्वालिटी, एकदमै एचडी क्वालिटीमा तपाईले लोगो बनाउन सक्नुहुन्छ। सो यदि हजुर एउटा बिजनेसम्यान अर एउटा युट्युबर हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेछ, किनकि यो भिडियोमा म हजुरहरुलाई एकदमै सिम्पल तरिकाबाट प्रोफेसनल लोगो कसरी बनाउने हजुरहरुलाई सिकाउने छु। बिना ल्यापटप र पीसी, मोबाइलबाटै एउटा सफ्टवेयरबाट तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरु मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र प्लिज मलाई धेरै सपोर्ट पनि गरिदिनु होला। सो अलिकति पनि ढिलो नगरी लेट्स स्टार्ट द भिडियो। सो गाइस, हामी यो मोबाइलको स्क्रिनमा आइसकेका छौं। यसमा चाहिँ तपाईले चाहिँ यो लोगो बनाउनु भन्दा अगाडि प्ले स्टोरबाट एउटा एपलाई तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब सिम्पली हामी प्ले स्टोरमा छौं। सिम्पली प्ले स्टोरमा गएर तपाईले चाहिँ यो सर्च बटनमा चाहिँ तपाईले चाहिँ सर्चको अप्सनमा चाहिँ तपाईले चाहिँ लोगो पिट प्लस भनेर सर्च गर्नु होला, लेख्नु होला र यसमा तपाईको फर्स्टमै देखाउने छ। यसमा तपाईले चाहिँ क्लिक गर्नु होला र यसमा चाहिँ तपाईले चाहिँ इन्स्टल गर्नु होला। मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, त्यही भएर यो ओपन भन्ने देखाएको छ। तपाईले चाहिँ इन्स्टल गर्नु होला र तपाईको यो इन्स्टल भइसकेपछि चाहिँ इन्टरफेस चाहिँ यस्तो देखिन्छ। हजुरको यो लोगो पिट प्लस हेर्नुस् त, लोगो पिट प्लस भनेर आउँछ र तपाईले चाहिँ अब सिम्पली यसमा लोगो बनाउनको लागि चाहिँ ओपन गर्नु होला यसमा र तपाईले चाहिँ सधैँ क्रिएट न्यू गर्नु होला। क्रिएट गर्नु होला र तपाईले चाहिँ यो व्हाट डु यु नीड भन्छ। तपाईले चाहिँ अब के बनाउने, यसबाट तपाईले धेरै कुरा बनाउन सकिन्छ। फेसबुक कभर, युट्युब थम्बनेलहरु, ट्विटर पोस्ट, युट्युब कभर। अब हामीलाई चाहिँ लोगो चाहिन्छ, त्यही भएर हामी लोगोको अप्सनमा क्लिक गर्छौं र अब यसपछि चाहिँ हजुरले चाहिँ यो प्लस भन्ने सिग्नेचर जुन साइन छ, प्लस भन्ने साइन, यसमा तपाईले सिम्पली थिच्नु होला र एड लोगोमा जानु होला। अब तपाईले एड लोगोमा गइसकेपछि यसमा तपाईलाई चाहिँ धेरै किसिमको यो लोगोहरु देखाउँछ। हेर्नुस् त, अब तपाईको कुन च्यानल हो, टेक च्यानल हो कि तपाईको अफिस हो कि अथवा हेल्थ अर्गनाइजेसन हो कि तपाईको अब कुन चाहिँ तपाईलाई क्याटेगोरीको हो, तपाईको अफिस अथवा तपाई युट्युबर हुनुहुन्छ भने युट्युबको लागि पनि हुन्छ। अब जस्तै तपाईको टेक च्यानल छ, टेक्नोलोजी सम्बन्धी हजुरहरुले अब भिडियो बनाउनुहुन्छ भने हजुरले चाहिँ अब यो हाल्नु होला। म तपाईलाई सिम्पली एउटा बनाएर देखाइदिन्छु, एकदमै सजिलो छ। म यो वाला लोगो लिन्छु, सिम्पली यो लोगो लिनु होला। यसमा चाहिँ तपाईको यो एड एकचोटी चाहिँ आउँछ। सो यो एडलाई चाहिँ तपाईले चाहिँ स्किप गर्नु होला। सो अब चाहिँ तपाईले चाहिँ यसमा चाहिँ यो हाम्रो यो लोगो आइसकेको छ। अब यसमा तपाईले कलर चुज गर्न सक्नुहुन्छ। अब यो सोलिड ग्रेडियन्ट छ नि, अब तपाई म यसमा रातो राख्दिन्छु। रातो एकदम राम्रो देखिन्छ, एकदमै ब्राइट कलर आउँछ रातोको। सो यसमा म चाहिँ अब यो ग्रेडियन्ट पनि राख्छु। ग्रेडियन्टमा चाहिँ सो भेटाइल यो 3टा डटमा जानु होला। तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। सो चेन्ज सेलेक्टेड कलरमा जानु होला र म यो रेड कलरलाई लिन्छु। सो ओके, सो यस्तो हुन्छ। हेर्नुस् त, हेर्दै कस्तो राम्रो देखिन्छ, कलर एकदमै राम्रो कलर छ। सो यसमा चाहिँ अब तपाईले चाहिँ आफ्नो च्यानलको नाम अथवा आफ्नो कम्पनीको नाम हाल्न सक्नुहुन्छ। अब जस्तै तपाईको अब कम्प्युटर सफ्टवेयरको तपाईको अब कम्पनी छ, अब तपाईको टेक्नोलोजी सम्बन्धी पनि एउटा युट्युब च्यानल छ। अब जस्तै तपाईको अब जस्तै युट्युब च्यानल छ भनेपछि अब तपाईले चाहिँ यसमा सिम्पली यो प्लस साइनमा जानु होला। प्लस साइनमा गएर तपाईले चाहिँ यो एड टेक्स्टमा जानु होला र यसमा तपाईको अब जस्तै माई टेक्नोलोजी भनेर तपाईको च्यानलको नाम छ भने माई टेक्नोलोजी लेख्नु होला। माई टेक्नोलोजी लेख्नु होला र यसमा एडमा जानु होला र अब तपाईले चाहिँ यसलाई सानो पनि गर्न सक्नुहुन्छ। यसरी सानो गर्नु होला र तपाईले चाहिँ यो
चेन्ज पनि गर्न सक्नुहुन्छ फन्ट्सहरू। तपाईँलाई कस्तो खाले चाहिन्छ फन्ट्स, यस्तोमा चाहिने हो कि यस्तोमा चाहिने हो कि, एकदमै धेरै यो फन्ट्सहरू छ तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो फन्ट हाल्नु होला। म सिम्पली यो फन्ट हाल्छु। सो यसपछि तपाईँले चाहिँ यस्तो गर्नु होला। यसमा तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। यसमा तपाईँले बोल्ड पनि गर्न सक्नुहुन्छ, बोल्ड गर्नु होला। र तपाईँले चाहिँ इटालिक र अन्डरलाइनवाला पनि हाल्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यो सिम्पली ओके गरिदिनु होला। अब तपाईँले अब टेक्स्टलाई कस्तो गर्ने, ठुलो सानो पनि गर्न सक्नुहुन्छ। यसरी ठुलो सानो पनि गर्न सक्नुहुन्छ टेक्स्टलाई। सिम्पली सानो गरिदिन्छु यत्रोसम्म, ठिक छ। सो अब तपाईँले चाहिँ यसरी घुमाउनु पनि सक्नुहुन्छ टेक्स्टलाई। यसरी हेर्नुहोस् त, यसरी तपाईँलाई कस्तो मनपर्छ त्यो हाल्नु होला। म यस्तो गर्छु, नयाँ टेक्नोलोजी च्यानलको लागि यसरी अलिकति राम्रो देखिएको छ, द्याट्स वाइ। ओके, सो यसलाई पनि ओके गरिदिन्छु। अब यसमा तपाईँले कुन कलर हाल्नुहुन्छ, यो माई टेक्नोलोजीमा जुन तपाईँको अहिले ब्लू कलर देखिरहेको छ, यसमा तपाईँले जुनसुकै पनि कलर हाल्न सक्नुहुन्छ। अब तपाईँलाई ग्रिन मनपर्छ कि ब्लू मनपर्छ कि पर्पल मनपर्छ कि, अरू तपाईँले तलतिर यो जुन एक्स्ट्रा कलरहरू दिएको छ यसमा तपाईँले स्किनहरू पनि हाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, स्किनहरू यस्तै माई टेक्नोलोजी। यसरी म अब यो स्किन राखिदिइरहेको छु। यो माई टेक्नोलोजीको स्किन एकदमै राम्रो देखेर मैले राखेको छु। सो तपाईँको इच्छा अनुसार हाल्नु होला। तपाईँलाई कुन मनपर्छ त्यो अनुसार हाल्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हजुरले चाहिँ यसमा चाहिँ अब तपाईँको यदि फोटो छ, कुनै एउटा लोगोको फोटो, अरू तपाईँले चाहिँ अब तपाईँले एक्स्ट्रा इमेजेसहरू पनि एड गर्न सक्नुहुन्छ। यसमा चाहिँ इमेजेसहरू चाहिँ तपाईँको चाहिँ ट्रान्सपेरेन्ट ब्याकग्राउन्ड भएको इमेजेसहरू राख्नु होला, एकदमै राम्रो हुनेछ। तपाईँले अब एड गर्दा फेरि यो प्लसको साइनमा छौँ, प्लसको साइनमा गएर तपाईँले चाहिँ यसमा एड पिक्चरमा जानु होला। अब तपाईँले यो सिम्पली सेकेन्डको अप्सनमा जानु होला र ग्यालरीमा जानु होला। र यसमा चाहिँ तपाईँले चाहिँ यो ग्यालरीमा जानु र यसमा चाहिँ अल फोटोमा गएर अब तपाईँलाई कुन मनपर्छ त्यो हाल्न सक्नुहुन्छ। जस्तै म यो फुल, यो तपाईँको यो मेरो फुल चाहिँ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डमा छ। तपाईँले पनि ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड गर्दाखेरि धेरै राम्रो हुन्छ, किनकि ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड गर्नु भएन हजुरको यस्तो राम्रो खाले हुन्छ। तपाईँको ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड गर्नु भएन भने तपाईँको यो सेतो कलर आउँछ, राम्रो देखिँदैन। यस्तो ट्रान्सप्यारेन्ट कलरमा चाहिँ तपाईँको एकदमै राम्रो देखिन्छ। हेर्नुहोस् त, म यसरी हाल्नेछु। सो हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। तपाईँको यो कम्पनीको अरू तपाईँको युट्युब च्यानलको लोगो पनि तपाईँले यसरी बनाउन सक्नुहुन्छ, एकदमै राम्रो छ। अब तपाईँले चाहिँ अब यसमा अरू कुरा पनि थप्न सक्नुहुन्छ। अब जस्तै तपाईँले चाहिँ फेरि प्लस साइनमा गएर एड लोगो गरेर तपाईँलाई अब यसमा अर्को के थप्नु मन छ त्यो थप्न सक्नुहुन्छ। अब जस्तै तपाईँलाई चाहिँ अब जस्तै यता यो सेप थप्नु छ, सिम्पली तपाईँले क्लिक गर्नु होला, यस्तो सेपमा आउँछ र यसलाई सानो गर्नु होला र यसरी राख्नु होला। सो हेर्नुहोस् त, माई टेक्नोलोजी हजुरको एउटा लोगो एकदमै राम्रो बनेको छ, एकदमै कलरफुल बनेको छ र एकदमै हाई क्वालिटीमा हुन्छ। तपाईँको यो चाहिँ एकदमै राम्रो हुन्छ। अब यसमा त यसलाई चाहिँ तपाईँले अर्को एक्स्ट्रा पनि तपाईँले थप्न सक्नुहुन्छ यसमा। अब मैले सिम्पली यतिमै छोडिदिन्छु। अब तपाईँहरूले चाहिँ अब आफ्नो इच्छाअनुसार तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सो हजुरहरूले पनि यसरी नै बनाउनु होला राम्रोसँग, आफ्नो अब आइडिया अनुसार तपाईँले गर्न सक्नुहुन्छ। मैले जे गर्यो त्यो नै गर्नुपर्छ भन्ने छैन। अब तपाईँहरूलाई कसरी मनपर्छ त्यसरी नै गर्नु होला। यसमा धेरै अप्सन दिएको छ यो एपमा, तपाईँले चाहिँ एकदमै प्रोफेसनल लोगो बनाउन सक्नुहुन्छ यसबाट। अब तपाईँले चाहिँ जब यो लोगो बनाइसक्नुहुन्छ तब सेभ गर्दाखेरि चाहिँ 3टा बटनमा जानु होला। तपाईँले चाहिँ यता सेभको अप्सन देख्नुहुन्छ, सेभमा जानु होला। तपाईँले चाहिँ सधैँ यो जेपीजीमा चाहिँ तपाईँले डाउनलोड नगर्नु होला, सधैँ पिएनजीमा तपाईँले डाउनलोड गर्नु होला, किनकि तपाईँको यो लोगो सधैँ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डमा हुनुपर्छ। तपाईँले कुनै एउटा
भिडियोमा तपाईँले ब्याकग्राउन्ड हाल्नुभयो भने तपाईँको चाहिँ लोगो मात्र देखिन्छ, राम्रोसँग तपाईँको चाहिँ क्लियरली लोगो मात्र आउँछ। यदि तपाईँले जेपिजीमा गर्नुभयो भने तपाईँको सेतो कलरको त्यो ब्याकग्राउन्ड आउँछ, त्यही भएर तपाईँको राम्रो हुँदैन। त्यही भएर तपाईँले चाहिँ यो पिएनजीमा तपाईँले यसरी सेभ गर्नु होला र सधैँ हाई क्वालिटीमा सेभ गर्नु होला। अब जति पनि हाई क्वालिटी गर्नु मिल्छ। अब जस्तै म 3240px मा म चाहिँ यो गरिदिन्छु, यो सिम्पली डाउनलोड गरिदिन्छु। तपाईँको यो एड एकचोटि आउँछ, सो म सिम्पली यसलाई स्किप गरिदिन्छु। अब ग्यालरीमा गएर हेर्छु, हेर्नुहोस् त हाम्रो लोगो एकदम राम्रो बनेको छ, एकदम हाई क्वालिटीको बनेको छ। तपाईँले जति सके जुम गरे पनि तपाईँको चाहिँ क्वालिटी बिग्रिँदैन। हेर्नुहोस् त एकदम राम्रो क्वालिटीमा हाम्रो यो बनेको छ। भिडियो हेर्नुभयो हजुर। सो हजुर पनि यसरी नै आफ्नै मोबाइलबाट सिम्पल तरिकाले प्रोफेसनल लोगो बनाउनु होला। यो भिडियो हेरेर एकदमै हजुरलाई सजिलोसँग बनाइदिएको छु। सो आई होप हजुरलाई मेरो यो भिडियो मन पर्यो। सो यदि यो भिडियो मन परे लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ गाइज।